चाहिँ यताबाट ओर्लियो गाडीमा, अनि त्यसपछि हामी चाहिँ अहिले डोल्लु भन्ने ठाउँमा आइपुग्यौँ। हेर्दा चाहिँ कहाँ कुमाई टेम्पल सम्मे यस्तो यो मोनास्ट्री जाने बाटो रहेछ, अनि चम्पादेवी पनि हाइकिङ जान मिल्दो। चम्पादेवी अहिले लास्ट एकदम चम्पादेवी सुनिरहेको हो नि त हाइकिङ, हामीले उता रहेछ हाइकिङ, हामी उताबाट उता माथि चम्पादेवी, हामी चाहिँ अब यता जानु पऱ्यो मोनास्ट्रिज क्याफे फो टु। तसिनकालीबाट चाहिँ हामी डोल्लु भन्ने ठाउँ आएको, यस्तो यस्तो मोनास्ट्री चाहिँ टन्नै देखिँदो रहेछ। हामी चाहिँ खास मेन माथि रिङ्पोछेको मूर्तिबाट जान लागेको हो। त्यो जाने क्रममा चाहिँ हामीले यो यो भिडियो क्याप्चर गरेर राखौँ। हामी अहिले आइसकेका छौँ डल्लुमा फाइनल्ली। 9-4 बजीसम्म खुल्नु रहेछ यार। हामी आए बेला चाहिँ यो पनि जाउँ भनेर यो नागेश्वर महादेव मन्दिर, हामी यहाँ चाहिँ यो ठाउँ चाहिँ पनि गरेको छु भ्रमण गर घन्टे घन्टो बज्यो है। अब माथि जान्छ, पानी पनि परेर हल्का फुल्का माथि नेपालको म्याप भए ठाउँ जाने हो। त्यहाँ देखिरहेको डमरू यो चाहिँ मैले चाहिँ देखिरहेको हुन्थेँ उता भैँसीबारीबाट के रहेछ भनेको। यो अहिले नयाँ बनाएर चाहिँ नागेश्वर महादेव, अब हामी चाहिँ केही बेला त्यहाँ गएर अनि सबै भिडियो देखाउँछ तपाईँहरूलाई। यस्तो छ यहाँ तलबाट, हामी चाहिँ के रहेछ भनेर आयौँ। यहाँ हेर्दाखेरि चाहिँ महादेव देख्यो अनि चढ्न मन लाग्यो, अनि बाँसबारी नागेश्वर
यस्तो बस्ने पार्टी पो पनि राखेको रहेछ। अब हामी नजिकै आउँ, अब हामी उक्लिँदैछौँ। देखे पनि यो हाम्रो चाहिँ टाइमै लाग्यो, सिधै ठाडै उकालो हो नि त। अब हामी चाहिँ यता जान्छौँ। यहाँ चाहिँ यस्तो रहेछ, भगवान् श्री सञ्जय साई बाबाको दिव्य बाहुलबाट मृत्यु सत्तरी त्यो सबै आइतबार दिन महादेवको रहेछ यस्तो काइदाको। यहाँ माथि शिवजी उहाँदेखि शिव भगवान्लाई भेट्न आ त्यस तलको नेचर यस्तो छ। सर्पो रहेछ त्यस राम्रै रहेछ त्यो। यहाँ चाहिँ हामी गुम्बा गयो, गुम्बा आयो बस्छ होला, जाउँ भित्रबाट। मान्छे बस्छ कि त्यहाँ यस्तो गुफा दिन सकिन्छ यहाँ चाहिँ यस्तो। तर हामी गइएन किन भन्दाखेरि हामीलाई जान मलाई। अब हामी चाहिँ यतापट्टि त्यो मा ऊ भएको ठाउँमा जान्छौँ, तलबाट यो नेपालको म्याप भएको उता साइडमा जान्छौँ। उता चाहिँ के रहेछ अब देखाउँछौँ। महादेवको नेपालको झन्डा पनि छ, त्यो माथि डम्बरहरू पनि रहेछ कि त्यहाँ सब पुग्न के रहेछ भनेर माथि नेपालको म्याप रहेछ। मैले देखिरहेको हुन्थेँ उताबाट त्यो के रहेछ भनेर। त्यहाँ हुन्छ बारी लागेर बाजे हो, हेडा उक्लिनु पऱ्यो। बाघको आकृति देख्यौँ, बाघे बाघे। हामी चाहिँ लास्ट इन्डिङ पोइन्ट त्यहाँ माथि हो। त्यहाँ सकेपछि चाहिँ हामी घर जान्छौँ। यो रमाइलो रहेछ ठाउँ चाहिँ, बस्ने स्पोटहरू पनि टन्नै बनाइदो रहेछ। त्यहाँ पानी पनि हाम्रो टेन्सन छैन, यता छ अनि यतातिर पनि छ, तलतिर पनि छ। त्यो होइन सिमेन्टले पुरै बनाएको रहेछ यतिसम्म नेपालको म्याप। माथि चन्द्र मुनि सूर्य होइन, सिमेन्टले रहेछ प्रकृतिलाई मासेर नेपालको म्याप बनाउँदा राम्रो देखिँदैछ। जहाँबाट देख्छ उताबाट भित्ताबाट उता पारीबाट देखिन्छ नि त यसको आकृतिहरू पुरै। पारीबाट यता के रहेछ भनेर लागेको थियो मलाई नि। आज चाहिँ यो यहाँ आउने म मौका जुर्यो र अब हामी चाहिँ यहाँ माथि जाँदैछौँ। अब लास्ट इन्डिङ पोइन्ट अहिले भने यही जस्तो छ, यही लास्ट यो डम्बर भएको यो राइन होइन है, गैँडा हो, गैँडा गैँडाज गैँडाको आएको थियो नि उहाँ रहेछ। अति मेरो साथी, फाइनली हामी चाहिँ आइसकेका छौँ चौलो घ्याम्पेडा सामुदायिक बना कि हरियो बन्यो सफा राखौँ है है। यस्तो छ गति, बानी देखाइहाले नेपालीहरूले यस्तो छ पुरै। पानी नि पऱ्यो त, हामी फाइनली आइपुग्यो यहाँ। अब हामी चाहिँ पानी नि पऱ्यो यहाँ ठक्कै हानी आइपुग्यो, पानी नि पऱ्यो यहाँ। यस्तो रहेछ महादेवको ए डम्बरु बा पैसा मरु डम्बरु बा पैसा मरु डम त्यही हो। बनी क्रम रहेछ, अझै सकिएर हिँड्छ काम भइरहेको होला। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ र अनि त्यसपछि हामी पानी रोकेपछि चाहिँ हामी काठमाडौँ जान्छौँ।